सर्वप्रथम हेरौँ यो एउटा विशेष सामग्री। शुल्क असुल्दै सरकार सर्वोच्चको आदेश विपरीत जनतासँग एन्टिजेन परीक्षणको शुल्क किन लिन्छ सरकार? यस सम्बन्धमा तयार पारिएको यो सामग्री। 2076 साल चैत्र 11 गतेदेखि नेपालभर गरिएको लकडाउनको मुख्य उद्देश्य नेपालमा कोरोनाको संक्रमण फैलिन नदिन मात्र नभई कोरोनाको सम्भावित जोखिम विरुद्ध तयारी गर्नु थियो। तर त्यो समय सरकार जनताको चासो र चिन्तालाई ओठे जवाब फर्काएर बस्यो। हामी जुन दिन देख्न नपरोस् भनेर पूर्व तयारीका लागि सम्बन्धित निकायलाई घचघचाइरहेका थियौँ। अन्ततः त्यो विभत्स अवस्थाको सङ्केतहरू देखा पर्न थालेका छन्। पछिल्लो समय आइसियु शैय्या र भेन्टिलेटर अभावमा कोरोना संक्रमितको ज्यान जान थालेको छ। आज मात्र रूपन्देही र अर्घाखाँचीका 2 जना कोरोना संक्रमितको आइसियु अभावमा मृत्यु भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 9 का 73 वर्षीय पुरुषको आइसियु अभावमा मृत्यु भएको हो। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना गरिएका उनको आइसियु अभाव भएपछि दाङको बेलझुन्डी स्थित कोरोना अस्पतालमा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। यसै गरी बुटवल उपमहानगरपालिका 7 की 70 वर्षीय महिलाको धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा आज बिहान मृत्यु भएको छ। यही असोज 21 गते अस्पताल भर्ना भएकी उनको आज बिहान 9:15 बजे मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालले जनाएको छ। एकातर्फ कोरोना संक्रमितहरूको आइसियु अभावमा धमाधम मृत्यु हुन थालेको छ भने अर्कोतर्फ सरकारले सर्वोच्च अदालतको आदेश विपरीत कोभिड-19 संक्रमितको उपचार र परीक्षण खर्च नबेहोर्ने जनाएको छ। उता सर्वोच्च अदालतले कोरोना परीक्षण र संक्रमितहरूको उपचार निशुल्क गर्न आदेश दिएको छ। तर सर्वोच्चको आदेश विपरीत स्वास्थ्य मन्त्रालयले एन्टिजेनमा आधारित परीक्षण शुल्क 1000 रुपैयाँ तोकेको छ। कोरोना संक्रमण बढेकोले परीक्षणको दायरा फराकिलो पार्न केही दिन अघि मात्र स्वास्थ्य मन्त्रालयले एन्टिजेनमा आधारित परीक्षण गर्ने निर्णय गर्यो। साथै सो परीक्षणको शुल्क 1000 भनेर तोक्यो। तर स्वास्थ्य मन्त्रालयको सो निर्णय सर्वोच्च अदालतको आदेश विपरीत देखिन्छ। सर्वोच्च अदालतले कोरोना सरुवा रोग हो भनी स्वीकार गरेकोले सबै प्रकारको सेवा निशुल्क तथा सरकारी संयन्त्रबाटै परीक्षणको दायरा बढाउनु पर्ने र यो पूर्णतः निशुल्क व्यवस्था गर्न भनी आदेश दिएको छ। तर स्वास्थ्य मन्त्रालयले सर्वोच्चको आदेश विपरीत एन्टिजेनमा आधारित परीक्षणको मूल्य तोकेको छ। स्वास्थ्य मन्त्रालयको सो निर्णय सर्वोच्चको निर्णय विपरीत भएको कानुनविदहरूको भनाइ छ। अहिले चाहिँ सर्वोच्च अदालतले आदेश जारी गरिसकेपछि निशुल्क परीक्षण गर्नु भन्ने आदेश जारी गरिसकेपछि अब परीक्षणका लागि शुल्क वसुल गर्नु भनेको सर्वोच्च अदालतको आदेशको गम्भीर उल्लङ्घन हो। यो अदालतको गम्भीर अवहेलना हो। यो गर्न पाइँदैन र यसलाई चाहिँ के छ भने अवहेलनामा कारबाही गर्न मिल्छ र यसका लागि सम्बन्धित पदाधिकारीहरूलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। यो बाहेक सर्वोच्च अदालतले पीसीआर परीक्षण कोरोना संक्रमण भए नभएको पत्ता लगाउने भएकोले त्यस्तो अवस्थामा कोही परीक्षणका लागि आउँछ भने पनि निशुल्क गर्नुपर्ने आदेश समेत दिएको छ। साथै भिसा प्रयोजनका लागि समेत निशुल्क परीक्षण गराइनुपर्ने आदेश अदालतले दिएको छ। तर अदालतको आदेश लत्याउँदै स्वास्थ्य मन्त्रालयले परीक्षणका नाममा शुल्क असुल्न थालेको छ। मन्त्री परिषदको बैठकमा नै सबैको खर्च सरकारले मात्र बेहोर्न नसक्ने भनी निर्णय भएकोले हालै ल्याएको एन्टिजेन परीक्षणको शुल्क समेत तोकिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। एकातर्फ कोरोना संक्रमितहरू आइसियु शैय्याको अभावका कारणले मृत्युवरण गर्नुपर्ने बाध्यताको सुरुवात भइसकेको छ। अर्कोतर्फ सरकार केमा अल्झिरहेको छ? सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय अहिले अब आफ्नै खल्तीबाट कोरोना संक्रमणको उपचार गर्नु सरकार गर्न सक्दैन भन्ने ओठे जवाफ दिन थालेको छ। सरकारलाई जनताले सहयोग गर्नुपर्छ। सरकार भनेको कुनै एउटा छुट्टै निकाय, जनता भनेको फरक कुरा होइन। लोकतन्त्रमा जनताबाटै निर्माण भएको, जनताबाट निर्वाचित भएको र जनतालाई सेवा गर्न भनेर बनेको हो सरकार। जनताको सेवा गर्नुपर्दछ सरकारले। सरकारका पनि आफ्ना बाध्यता, आफ्ना सीमाहरू हुन सक्छन्। ती सीमा र बाध्यतालाई जनताबाट अनुमोदित गरेर औपचारिक ढङ्गबाट मात्र होइन, अनौपचारिक ढङ्गबाट पनि सरकारले लिने हरेक निर्णयहरू तर्कसङ्गत हुनुपर्छ, तार्किक हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, संविधान अनुसार नै हुनुपर्छ र त्यो जनतालाई बुझाएर जनताको सहमतिमा बेला मौकामा विशेष खालको निर्णय सरकारले गर्न सक्छ। त्यो राष्ट्रका निमित्त हुनुपर्छ, त्यो जनताका निमित्त हुनुपर्छ। तर स्वास्थ्य मन्त्रालय जसरी केही फरमानहरू जारी गर्छ, जसरी आदेशहरू जारी गर्छ, जसरी उर्दीहरू लगाइरहेको छ, यो के हो? सबै मिलेर कोरोना महामारीको विरुद्ध लडौँ भन्ने ऐक्यबद्धताको वातावरण सिर्जना गर्ने होइन।
एक्लै हिँड्ने, कमाउ धन्दामा लाग्ने, मन लाग्दी गर्ने, जे गरे पनि हुन्छ, हामी त यहाँको शासक हौँ भन्ने मानसिकता जसरी छरप्रष्ट भइरहेको छ, यो राम्रो सङ्केत होइन र यसको विरोधमा जनता अहिले नै सडकमा आउन सक्ने सम्भावनाहरू अहिले देखिरहेको छ। र हामी भनिरहेका छौँ कोरोना सङ्क्रमणको महामारी विरुद्ध लड्दै गर्दा अहिले यी खालका समस्यामा हामी नअल्झौँ। तपाईँ हामी सबै मिलौँ र कोरोना सङ्क्रमणको यो महामारीलाई जितिसकेपछि हिसाब किताब राख्दै गरौँ। त्यसको छिनोफानो हुँदै गर्छ, लोकतन्त्रमा आवाधिक ढङ्गबाट निर्वाचन मार्फत छिनोफानो हुने गर्छ, त्यति पनि कुर्नु पर्दैन। जनतालाई चित्त बुझेनन् भने यस्ता खालका उर्दी मात्रै दिने, आदेश मात्रै जारी गर्ने, सरकारलाई जुनसुकै बेलामा पनि पन्छाउन सक्ने जनताको अधिकार सुनिश्चित त छँदैछ। तर यतिखेर त्यतातर्फ सोच्ने, त्यतातर्फ ध्यान दिएर समय खेर फाल्ने विषय होइन। अहिले तपाईँ हामी सबै मिलेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने वातावरण सिर्जना गर्दै कोरोनाका नाममा भएका भ्रष्टाचार, अनियमिततामा सूक्ष्म ढङ्गले हेरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ। हामी त्यही गरिरहेका छौँ, उत्खनन गर्छौँ, सत्य तथ्यको खोजी गर्छौँ र पर्दाफास गर्छौँ। यस्तै एउटा विषयमा हामी प्रवेश गर्नुभन्दा अगाडि लुम्बिनी प्रादेशिक अस्पताल कोरोना विशेष अस्पतालका डाक्टर सुदर्शन थापा अथवा त्यहाँ अघि हामीले कुराकानी गर्दा उहाँहरू सबै व्यस्त हुनुहुन्थ्यो, उहाँहरूमध्ये कसैलाई टेलिफोन लगाएर अहिले किन लुम्बिनी प्रादेशिक अस्पतालमा आइसियु शैय्याको अभावका कारणले मानिसको ज्यान गइरहेको छ, यस बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यसको वैकल्पिक व्यवस्थापनको लागि त्यहाँको अस्पतालको प्रशासनले के सोचेको छ, सरकारले के गरिरहेको छ, यो बारेमा बुझ्नका निमित्त हामी प्रयास गरिरहेका छौँ। यतिखेर हामी लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र खनाल अथवा सूचना अधिकारी डाक्टर विष्णु गौतम अथवा अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापा मध्ये कसैलाई टेलिफोन लगाएर, उहाँहरूमध्ये जो अहिले व्यस्त हुनुहुन्न कसैलाई टेलिफोन लगाएर अब के हुँदैछ लुम्बिनी प्रादेशिक अस्पतालमा आइसियु बेडको अभावका कारणले प्रत्येक दिन कोरोना सङ्क्रमितको ज्यान जान थालिसक्यो, प्रत्येक दिन ज्यान जान थालिसक्यो। कोरोना सङ्क्रमितको आइसियु बेडको अभावका नाममा किन भइरहेको छ, यसको यस्तो अवस्था किन आइरहेको छ र यसको व्यवस्थापनका लागि लुम्बिनी प्रादेशिक अस्पताल के सोचिरहेको छ, सरकार के सोचिरहेको छ, स्वास्थ्य मन्त्रालय सोध्छ के गर्छ कि ओठे जवाफ मात्रै फर्काउँछ। उहाँहरूको रुचिको विषय हामीलाई लागिरहेको छ। ओठे जवाफ फर्कायो, चुप लागेर बस्यो, जवाफ फर्काएपछि पुग्छ भन्ने छ। उत्तरदायित्व आउँदछ, जवाफदेहिताभन्दा पहिलो प्राथमिक चरणमा उत्तरदायित्व वहन गर्न कहिले सिक्दछ स्वास्थ्य मन्त्रालय, हामी यो भनिरहेका छौँ। उहाँहरूको टेलिफोन उठिरहेको छैन, हामी पछि यसलाई फलोअप गर्नेछौँ। अब केन्द्रीय सरकार मात्र होइन, स्थानीय सरकार पनि छैन अछुतो। कोरोनाको नाममा मासुभात खाएको मात्रै एउटै गाउँपालिकाको बिल आयो, बिल खर्च आयो 1 करोडभन्दा माथि कुरा हो। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका क्वारेन्टाइन बनाउनलाई चिन्ता गरेनन् त्यहाँका गाउँपालिकाले। क्वारेन्टिन निर्माण भएन, बाहिरबाट मानिस आएपछि महँगा होटल खोज्दै लगेर राखियो र 15 दिन राखियो। एउटा सनलाइट नाम गरेको होटलमा 210 जनालाई, त्यसै गरी चन्द्र सूर्य नाम गरेको होटलमा 260 जनालाई र बिल आयो 1 करोडभन्दा बढी। केही गरेको होइन, मासु भात खाएको अरे। मासु भात खाँदा नै 1 करोडभन्दा बढी खर्च गर्ने नरहरिनाथ गाउँपालिका त्यही गाउँपालिका हो। आफ्नो नागरिकलाई बिरामी हुँदा बोकेर अस्पताल लानका निमित्त स्ट्रेचर खरिद गर्न सक्दैन यो गाउँपालिका, तर गाउँपालिकाको अध्यक्षको लागि 80 लाखको सवारी साधन खर्च गर्न सक्छ, किन्न सक्छ, खरिद गर्न सक्छ यो गाउँपालिका। अचम्मको गाउँपालिकाको उदाहरण प्रस्तुत गरिरहेको छ। जनतालाई मासु भात खुवाएको रे, कतिको भन्दा 1 करोडभन्दा बढीको। कतिलाई खुवाएको त भन्दा 200-300 जनालाई 15 दिन खुवाएको। 15 दिन 300 जनालाई मासु भात खुवाउँदा 1 करोडभन्दा बढी बिल कहाँबाट आयो, यो कस्तो खालको होटल रहेछ। यस बारेमा निर्माण गरिएको एउटा विशेष सामग्री हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्छौँ, हेरौँ यो सामग्री। कालीकोट जिल्लाका विभिन्न स्थानीय तहले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि चैतदेखि असोज महिनासम्म मात्र 17 करोड 67 लाख रुपैयाँ खर्च गरेका छन्। यसमा सङ्घीय सरकार र सङ्घ संस्थाले आफ्नै स्रोतबाट गरेको खर्च समेटिएको छैन। कोरोना रोकथाम तथा नियन्त्रणमा स्थानीय तहले गरेको स्रोत व्यवस्थापन विवरण अनुसार यहाँका स्थानीय तहले मात्र 17 करोड 67 लाख रुपैयाँ खर्च गरेका हुन्। यद्यपि सङ्घीय सरकार र सङ्घ संस्थाबाट आएको रकम कुन प्रयोजनमा कति खर्च भयो भन्ने सम्बन्धमा भने सरकारले विवरण सङ्कलन गरिरहेको छ। यस्तो विवरण आगामी महिना कार्तिकमा सार्वजनिक गर्ने तयारी छ।
उता कालीकोट जिल्लाकै नरहरिनाथ गाउँपालिकाले बाहिरबाट उद्धार गरी ल्याएका नागरिकहरूलाई महँगा होटलमा राखेर मनलाग्दे खर्च गरेको छ। नरहरिनाथ गाउँपालिकाले सदरमुकाम मानमका होटलहरूमा नागरिकलाई बसालेर उनीहरूले खाएको मासु भातको करोड खर्च भएको बिल भरपाई पेश गरेर रकम भुक्तानी दिएको छ। सदरमुकाम स्थित 3 तारे होटल चन्द्रसूर्यमा 53 लाख र सनलाइटमा 47 लाख रुपैयाँ गरी 1 करोड रुपैयाँ मासु भातमा खर्च भएको गाउँपालिकाका प्रशासकीय अधिकृत लालबहादुर मल्लले जानकारी दिए। समयमै क्वारेन्टाइन निर्माण नगरी गाउँपालिकाले बाहिरबाट उद्धार गरी ल्याएकाहरूलाई महँगा होटलमा राखेर ब्रह्मलुट गरेको स्थानीयको गुनासो छ। कोरोना संक्रमणको जोखिम बढिसकेपछि नेपालमा गर्न थालिएको भनेको क्वारेन्टाइन निर्माणका निमित्त खर्च। स्थानीय तहलाई भनियो क्वारेन्टाइन निर्माण गर, केन्द्रीय सरकारले भने क्वारेन्टाइन बनाऊ, आइसोलेसन बनाऊ, गर्नु जति खर्च त्यसमै गर्नको लागि प्रयास भइरहेको थियो। त्यसमा भयो अनियमितता, थुप्रै अनियमितताहरू आए। तर त्यस्तै अनियमितता हुँदै गर्दा क्वारेन्टिन बनेन। त्यहाँ अनियमितता गर्ने ठाउँ हुँदाहुँदै पनि क्वारेन्टिन बनेन, किनभने त्योभन्दा सजिलो र सहज ढङ्गबाट अनियमितता गर्नको निमित्त लगेर मानिसलाई होटलमा राखिदियो। होटलवाला पनि खुसी, आफूलाई कमिसन पनि आउने, त्यसपछि जति बिल दिए पनि हुने। कति सजिलोसँग कमाउ धन्दामा लागेका रहेछन् त स्थानीय सरकारका जनताका प्रतिनिधि भन्नेहरू। हामी भनिरहेका छौँ एउटा मात्र उदाहरण होइन, यस्ता खालका थुप्रै उदाहरणहरू हामीसँग दर्जनौँ अहिले आइसकेका छन्। होइन, आखिर गर्न खोजेको चाहिँ के हो? स्थानीय जनप्रतिनिधिहरूले जनताको मतबाट जितेर जनताको सेवा गर्छु म भनेर राजनीति गर्नेहरूको जुन चर्तीकला छ, यो चर्तीकलालाई के भनिँदो रहेछ त भनेर शब्दखोज खोजेर हेरेको, यस्तो खालको शब्द भेटिन्न। कस्तो खालको? जनताले स्ट्रेचर नपाएर मरिरहेका छन्। तन्नामा बेरेर 3 ठाउँमा बाँधेर स्वास्थ्य चौकी लाँदा कति सकस हुन्छ होला ती बिरामी व्यक्तिहरूलाई। सम्झनुस् त आदरणीय दर्शकबिन, एकजना गर्भवती महिला जसलाई अस्पताल लगिएको छ, 3 घण्टा तन्नामा पोको पारेर 3 ठाउँमा बाँधेर लाठोमा झुन्ड्याएर तपाईँलाई 15 मिनट त्यसै गरी एकैचोटि परीक्षण गरेर हेरौँ त। त्यहाँ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टलाई त्यसै गर्न मन छ हामीलाई। तन्नामा पोको पारेर 3 घण्टा 3 ठाउँमा बाँधेर लाठोमा झुन्ड्याएर हिँड्दा उहाँको धैर्यता कति रहन्छ त्यो हेर्न हामीलाई मन छ। तर हामी त्यसो गर्दैनौँ, किनभने उहाँमा मानवता छैन भने पनि हामीसँग मानवता छ र त्यो परीक्षण गर्नलाई त्यहाँका जनताले गरे भने त्यहीँकै जनताको कुरो। तर यसरी सकस बेहोरिरहेका जनतालाई अबको केही दिनमा स्ट्रेचर पुर्याउँदैछौँ हामी। तर हेर्दै जाने हो भने त यति धेरै अनियमितता हामीलाई त भन्न पनि लाज लागिसक्यो। मासु भातको नाममा जसरी यहाँ करोडौँको खर्च भएको छ, जनतालाई मासु भात खुवाएको अरे। मासु भात सहित दारू कति खुवाउनु भएछ र विदेशी ब्रान्डकै खुवाउनु भएछ कि के गर्नुभएछ? एक हिसाब किताब मागिरहेका छन् जनता र हामी छोड्ने छैनौँ। मात्र यो कालीकोटको नरहरिनाथ गाउँपालिकाको कुरा होइन, थुप्रै गाउँपालिकामा कोरोनाको नाममा भएका भ्रष्टाचार र अनियमितताका दस्तावेजहरू प्राप्त हुन थालेका छन्। एक देखाउँछौँ, मात्र देखाउने काम हाम्रो होइन। समस्या समाधान गरेर भ्रष्टाचारीलाई कानुनी कारबाहीमा उभ्याउनका निमित्त पहल नगरी छोड्दैनौँ। हो त्यही पहल हो एभेन्यूज पहल। यही साझा प्रयास हो। सम्पूर्ण अन्याय, अत्याचार, सम्पूर्ण अनियमितता, विकृति, विसङ्गति, भ्रष्टाचारको मात्र खुलासा गरेर चुपो लागेर बस्ने होइन। त्यस्ता भ्रष्टाचारीहरूलाई कानुनी कठघरामा उभ्याउने काम पनि गर्छौँ। र कालीकोटको नरहरिनाथ गाउँपालिकाको श्रृङ्खला नम्बर 3 सम्म हामीले देखायौँ। एकचोटि हेरौँ सरसर्ती कतिवटा श्रृङ्खला कसरी कहिलेसम्म भएका रहेछन्।
अब भोलि आउनेछ श्रृङ्खला नम्बर 4 मात्र कालीकोटको नरनाथ गाउँपालिकाको होइन, अन्य गाउँपालिका र नगरपालिकाको पनि श्रृङ्खलाको काण्डहरू र काण्डको यो श्रृङ्खला हेर्नुहोस्। हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई हामी देखाउँछौँ र यहाँहरू आफै निष्कर्ष निकाल्नुहोस्, आफै धारणा बनाउनुहोस् अहिले स्थानीय सरकार केमा व्यस्त छ। र दर्शकवृन्द, यसै गरी हिजो हामीलाई विराट अस्पताल विराटनगरमा बन्धक शव जो 4 दिनदेखि उहाँहरूले 40,000 रुपियाँ बुझाउन नपाएका कारणले गर्दाखेरि त्यो शव लिएर घर जान पाउनु भएको थिएन र अहिले नै हाम्रा सहयोगी त्यहाँका स्थानीय पत्रकार गणेश ठाकुर त्यहाँ पुग्नु भएको छ। हाम्रो अभियान मार्फत त्यहाँ सहयोग पुर्याएका छौँ। हामी केही समय पछाडि जानेछौँ बन्धक शवको जुन शव हामीले हिजो समन्वय गरेर अस्पतालबाट घरसम्म लानको लागि पहल गरेका थियौँ। आज उहाँको घरमा हामी पुगेका छौँ। हाम्रा दर्शकहरूलाई उहाँहरूको यथास्थिति अहिलेको अवस्थाको बारेमा जानकारी गराउँछौँ र थप सहयोगको निमित्त पनि पहल गर्छौँ। यस्तै थुप्रै अन्य खालका समस्या र मात्र समस्या होइन समाधानको पहलसहित हामी आउनेछौँ।